नमस्कार, मैले हजुरहरूलाई आज यो भिडियो मार्फत हजुरहरूको साइटमा स्टाफहरूलाई कसरी एड गर्ने भनेर जानकारी गराउँदैछु। त्यसको लागि फर्स्टमा हजुरले गुगल रिसर्चमा क्लिक गर्नुपर्ने हुन्छ। यसभित्र अर्को यहाँनिर स्टाफ भनेर आइकन रहेको छ, यसलाई क्लिक गर्नुपर्ने हुन्छ। यसमा हाम्रो टिचरबाट त हजुरहरूको स्कुलको टिचरहरू एड गर्न सक्यौँ भने यो स्टाफबाट चाहिँ स्टाफहरू कतिजना हुनुहुन्छ उहाँलाई एड गर्न सक्नुहुन्छ। त्यसको लागि सबैभन्दा फर्स्टमा हजुरले एड गर्नको लागि एडमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँबाट एकजना एकजना हजुरहरूको स्टाफहरू एड गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर अन्जु भनेर राखेँ स्टाफमा, अन्जु राई, उहाँको डेट अफ बर्थ कति हो, डेट अफ बर्थ मैले सेट गरिदिएँ। अब यस पछाडि उहाँको एड्रेस, उहाँको ब्लड ग्रुप कुन हो, उहाँको फोन नम्बर, उहाँको पासवर्ड, जस्तै उहाँको पासवर्ड चाहिँ हामीले यहाँबाट इमेल आइडी युज गर्नको लागि दिन्छौँ, आइडी युज गर्नको लागि दिन्छौँ। त्यस पछाडि फिमेल, उहाँको डिपार्टमेन्ट कुन हो, उहाँको डिपार्टमेन्टभित्र ग्रेजुएसन के छ, उहाँ कहिले जोइनिङ हुनुभयो, अनि उहाँको स्टाफको टाइप चाहिँ के हो, हजुरहरूले पर्मानेन्ट हो कि के हो, हजुरले एड गर्नुपर्ने हुन्छ। यति भइसकेपछि उहाँको फोटो छ भने हजुरले यहाँबाट फोटो लिनुपर्ने हुन्छ, उहाँको डकुमेन्टहरू छ भने डकुमेन्ट दिनुपर्ने हुन्छ, उहाँको पर्सनल डिटेल हाल्नु पऱ्यो भने यहाँबाट हाल्न सक्नुभयो। यस पछाडि उहाँको अरू पनि यहाँबाट सेट गर्न सक्नुभयो। यसको यति गएर मुनि गएर सेभ गर्नुपर्ने हुन्छ। अब हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ लिस्टमा आइसक्नु भएको छ उहाँ अन्जु भनेर आइसक्नु भएको छ। यदि उहाँलाई एडिट गर्नु पऱ्यो भने हजुरले एडिट अप्सनबाट क्लिक गर्नुपर्ने हुन्छ। उहाँलाई हटाउनु पऱ्यो भने डिलिट गर्नुपर्ने हुन्छ। उहाँको डकुमेन्टहरू डाउनलोड गर्नु पऱ्यो भने यहाँ डाउनलोड गर्नुपर्ने हुन्छ। उहाँको जुन हामीले अघि इमेल आइडी नहाले पनि यसले अटो जेनेरेट गर्छ उहाँको इमेल आइडी, उहाँको यो इमेल आइडी युज गरेर उहाँले आफ्नो आइडीहरू युज गर्न सक्नुभयो, साइट युज गर्न सक्नुभयो। त्यसको लागि यो इमेल आइडीको लागि पासवर्डहरू हजुरले सेट यहाँबाट यो कि अप्सनबाट पासवर्डहरू सेट गर्न सक्नुभयो। अनि अर्को रहेको छ यहाँनिर प्रिन्टरको अप्सन रहेको छ, यहाँबाट चाहिँ उहाँको डाटालाई प्रिन्ट गर्नको लागि चाहिँ यो प्रिन्टर अप्सन युज गर्नुपर्ने हुन्छ। अनि अर्को रहेको छ यहाँनिर लास्टमा, यो भनेको असाइन गर्ने, जस्तै उहाँको जुन इमेल आइडी युज गरेर उहाँले यहाँनिर लगइन गर्नुहुन्छ, त्यो लगइन गर्दाखेरि कुन कुन कामको काम उहाँले पर्मिसन पाउनुहुन्छ, यहाँबाट हजुरले क्लिक गर्नुभयो भने कामको पर्मिसन दिन सक्नुभयो। यति भइसके पछाडि उहाँ यहाँ सबै खुलिरहेको छ, अहिले हजुरले कुन कुन कामको पर्मिसन दिनुहुन्छ उहाँलाई यहाँनिर उहाँलाई क्लिक गर्नुपर्ने हुन्छ। यति भइसकेर क्लिक गरेर यहाँनिर ब्लुटुथ हटाउनु भयो भने यो पर्मिसन पाउँदैन, ब्लुटुथ लगाउनु भयो भने पर्मिसन पाउनुहुन्छ। यति गएर अपडेट गरिदिनुपर्ने हुन्छ। अब हजुरले आफ्नो हाल्नुभएको स्टाफहरूलाई हेर्नको लागि भ्यूमा गएर चेक गर्ने, उहाँले अगाडि भन्दा अगाडि पनि डाटाहरू अपलोड गर्नुभएको छ स्टाफको भन्ने भ्यू ओल्डबाट गर्नुपर्ने हुन्छ, ओल्ड डाटाबाट। अनि एकजना एकजना ओल्ड यहाँबाट एड भइहाल्यो। अनि यहाँको बल्क इनपुट छ, बल्क इनपुटबाट चाहिँ हजुरहरूले एक्सेल फाइल मार्फत सबै स्टाफहरूको एकैचोटि अपलोड गर्ने हो भने यहाँबाट फाइल डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड फाइललाई यो यहाँबाट चुज गरेर धेरै डाटाहरू हालेर यहाँ चुज गरेर एड गर्नुपर्ने हुन्छ। अनि यति भइसके पछाडि अर्को प्रमोट भन्ने छ, यो वर्ष हजुरले राख्नुभएको डाटालाई अर्को वर्ष अथवा त्यहाँभन्दा अघिल्लो वर्षहरू पनि प्रमोट गर्नको लागि, ट्रान्सफर गर्नको लागि प्रमोट युज गर्नुपर्ने हुन्छ। अर्को प्रिन्ट इन बल्क भनेको छ, हजुरले बल्क मार्फतै उहाँको सबै टिचरहरूको स्टाफहरूको डाटाहरू प्रिन्ट गर्दै हुनुहुन्छ भने यहाँबाट युज गर्न सक्नुभयो। अनि अर्को रहेको छ यहाँ एक्सपर्ट डाटा भनेको छ, यो भनेको चाहिँ हजुरले आफूले हाल्नुभएको डाटाहरू कुन इयरको चुज गर्दै हुनुहुन्छ त्यो चुज गर्ने, अनि त्यो डाटामध्ये त्यो डाटामा भएको डिटेलहरू चाहिँ हजुरले यहाँबाट डाउनलोड गर्न सक्नुभयो। अब यति भइसके पछाडि आफूले राखेको डाटाहरू हेर्नको लागि हजुरको फ्रन्ट पेजमा जानुपर्ने हुन्छ साइटको। यहाँनिर होमभित्र एउटा भनेको टिचरहरू हेर्नको लागि टिचिङ स्टाफमा भयो, हजुरले हेर्न सक्नुभयो। अनि यसमा एसएमसी मेम्बर हेर्नको लागि एसएमसी, अनि नन टिचिङ स्टाफमा हजुरले क्लिक गर्नुभयो भने आफूले राख्नुभएको स्टाफहरूको लिस्टहरू हजुरले पनि यहाँबाट देख्न सक्नुभयो, अनि बाहिरबाट अरू कसैले पनि यहाँबाट हेर्न सक्नुभयो। यसरी नै हजुरले ह्युमन रिसोर्सभित्र स्टाफहरूलाई एड गर्न सक्नुहुनेछ। हजुरहरू भिडियो ध्यान दिएर हेर्नुहोला, केही कुरा बुझ्नु भएन भने हाम्रो अफिसको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। थ्याङ्क यू।